भारतको उत्तरखण्डमा पर्ने चमोली जिल्लामा गत 7 फेब्रुअरीमा अचानक आएको बाढीका कारण ठूलो मानवीय र भौतिक क्षति हुन पुग्यो। अहिलेसम्म 55 जनाको शव भेटिएको छ भने 100 भन्दा बढी अझै हराइरहेका छन्। उक्त बाढीले 2वटा निर्माणाधीन जलविद्युत परियोजना ध्वस्त पारेको हुँदा त्यहाँ अर्बौंको क्षति हुन पुग्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी किन बढ्दै गइरहेका छन् हिमतालहरू अनि कहाँ कहाँ छन् उच्च जोखिममा रहेका नेपालका हिमतालहरू, यसैको बारेमा चर्चा गर्नेछौँ। हिउँदयाममा कसरी यो सङ्कट आयो भन्ने अझै यकिन हुन सकेको छैन। भारतीय अधिकारीहरूले यस विषयमा अध्ययन थालिने जनाएका छन्। यद्यपि हिम पहिरो अर्थात् एभेलेन्ज वा ग्लेसियर पग्लिएर अप्रत्याशित ठूलो बाढी आएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। अचानक आउने यस्ता विपत्तिबाट हिमाली क्षेत्र वा हिम नदीको तटीय क्षेत्रका बस्ती सधैँ जोखिममा रहन्छन्। हिमताल फुट्ने, पहिरो जाने जस्ता विभिन्न कारणले मानव बस्तीमा विपत्ति आइलाग्ने गरेका छन्। हिउँ पग्लिएर बनेका हिमताल कुनै पनि समय फुट्न सक्छन्। त्यस वरिपरि पहिरो गएको अवस्थामा पनि ठूलो बाढीको सम्भावना रहन्छ। लामो समय जम्मा भएर बसेको पानी एकैपटक विस्फोट हुँदा त्यसले निम्त्याउने सङ्कट अहिले भारतको उत्तराखण्डमा देखिएको वा त्योभन्दा ठूलो हुने गर्दछ। हिमतालमा हिम पहिरो खसेपछि पनि यस्तै बाढीको सम्भावना रहन्छ। हिउँका ठूला ढिक्का र ढुङ्गा सहितको पहिरोले तालको पानी उछालिँदा त्यसले बाढीको स्वरूप लिने गर्दछ। हिमाल स्रोत भएको वा हिउँ पग्लिएर बनेका हिमताल र हिम नदीको घरको रूपमा परिचित नेपालमा पनि यस्तो सङ्कटको ठूलो सम्भावनाप्रति विज्ञहरूले सचेत गराएका छन्। हिम नदी, हिमताल र हिमाली हावापानीबारे अध्ययन गर्दै आइरहेको अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम UNDPले गत भदौमा सार्वजनिक गरेको एउटा अध्ययन रिपोर्टले नेपाल हिमताल र हिम नदीबाट ठूलो जोखिममा रहेको देखाएको छ। इसिमोड र UNDPले पछिल्लो झण्डै 3 वर्ष लगाएर गरेको अध्ययन अनुसार कुनै पनि समय फुट्न सक्ने धेरै हिमतालको पहिचान भएको छ। सो अध्ययनले नेपालभित्रै तथा चीन र भारतमा रहेर पनि मानव बस्तीलाई क्षति पुर्याउन सक्ने 3624 ग्लेसियर हिमताल पत्ता लागेको छ। यसमध्ये कोशी जलाधार अन्तर्गत धेरै हिमताल देखिएका छन्। कोशी बेसिन अन्तर्गत 64 हिमताल भेटिएको छ। यस्तै कर्णाली बेसिनमा 1128 र गण्डकी बेसिनमा 432 हिमताल सम्भावनाको सूचीमा रहेका छन्। स्याटेलाइट इमेज अर्थात् भू उपग्रहको सहयोगमा लिइएको तस्बिर र अरू थुप्रै माध्यमबाट गरिएको अनुसन्धानले 47 वटा हिमताल कुनै पनि समय फुटेर नेपालतर्फको मानव बस्तीलाई ठूलो क्षति पुर्याउन सक्ने उच्च जोखिममा देखिएका छन्। यसबाट धेरै क्षति हुन सक्ने सम्भावना कोशी बेसिन अर्थात् कोशी तटीय क्षेत्रका बस्तीमा देखिएको छ। कोशी बेसिन अन्तर्गत 42 वटा हिमताल कुनै पनि समय फुट्ने उच्च जोखिममा रहेको इसिमोडको रिपोर्टमा उल्लेख छ। यस्तै गण्डकी बेसिन अन्तर्गत 3 वटा हिमताल र कर्णाली बेसिन अन्तर्गत 2 वटा हिमताल कुनै पनि समय फुट्न सक्ने अवस्थामा छन्। यसमध्ये 25 वटा हिमाल चीनतर्फ पर्दछ भने 21 वटा नेपालभित्रै पर्दछ। उच्च जोखिममा रहेको बाँकी 1 हिमताल भारततर्फ रहेको छ। चीनतर्फको 25 र भारततर्फको उच्च जोखिममा रहेको 1 हिमताल विस्फोट भएको अवस्थामा पनि क्षति नेपालतर्फ नै बढी हुनेछ, किनभने ती हिमताल फुटेपछि बग्ने नेपालतर्फ नै हो। इसिमोडले हिमतालको बढिरहेको दर, त्यस वरपरको भौगोलिक अवस्थिति, हिउँ पहिरो आउन सक्ने सम्भावना लगायत धेरै कुरालाई आधार बनाई जोखिमपूर्ण हिमतालको पहिचान गरेको जनाएको छ। अध्ययनमा संलग्न रिमोट सेन्सिङ एनालिस्ट क्रायोस्फेयरका अनुसार अहिले स्याटेलाइट इमेज र अरू धेरै माध्यमबाट नेपालभित्रै रहेका तथा चीन र भारतमै रहेर पनि नेपालमा क्षति पुर्याउन सक्ने हिमतालहरूको पहिचान गरिएको छ। तर यसको थप स्थलगत अध्ययन गर्न बाँकी छ। नेपालमा सन् 1977 देखि नै हिमताल विस्फोट भएर क्षति पुर्याउँदै आएको छ। त्यस यताको अवधिमा 26 वटा हिमताल विस्फोट भएको छ। त्यसमध्ये 14 वटा नेपालभित्रैका हिमताल फुटेका छन्, जसको कारण नेपालले वर्षौंदेखि प्राकृतिक प्रकोपबाट ठूलो मानवीय र भौतिक क्षति बिहोर्दै आएको छ। नेपाल सरकारले सन् 2019 मा सार्वजनिक गरेको रिपोर्ट अनुसार प्राकृतिक प्रकोपबाट औसतमा प्रत्येक वर्ष 333 जनाले ज्यान गुमाउने गरेका छन्। यस्तै प्रतिवर्ष औसतमा 1,72,40,000 अमेरिकी डलर बराबरको आर्थिक नोक्सानी बिहोर्नु परेको जनाएको छ।
यसमा हिम पहिरो, हिमताल विस्फोट लगायत विभिन्न कारणले आएको बाढीको कारण मानिएको छ। नेपालमा हिमतालको संख्या बढ्दो अवस्थामा देखिएको छ। सन् 1977मा 1160वटा हिमताल पाइएको कोशी बेसिनमा सन् 2010मा 2168 हिमताल भेटिएको थियो। अरू रिभर बेसिनमा पनि हिमताल बढेको पाइएको छ। यति बेला तपाईको मनमा लाग्यो होला, आखिर नेपालमा किन बढिरहेको छ हिमताल? यसको सीधा उत्तर हो जलवायु परिवर्तन र बढ्दो तापक्रम, जसको कारण अहिले नेपालमा हिमतालहरू बढ्ने क्रममा छन्। हुन त हिमतालहरू विभिन्न कारणले बन्ने गर्दछन्, तर पनि यसको मुख्य कारण जलवायु परिवर्तन र तापक्रम वृद्धि नै हो। नेपालभित्र मात्रै होइन, सबै हिमाली क्षेत्रमा यस्तो समस्या देखिएको छ। इसिमोड र युएनडिपीले गत 22 भदौमा सार्वजनिक गरेको रिपोर्ट अनुसार नेपालभित्रै रहेका 15 हिमताल कुनै पनि समय विस्फोट भई मानव बस्तीमा पसेर क्षति पुर्याउन सक्ने अवस्थामा देखिएका छन्। उच्च जोखिममा रहेका केही हिमतालहरू। लोअर बरुण। अनुसन्धानकर्ताहरूका अनुसार लोअर बरुण हिमताल धेरै दृष्टिकोणबाट नेपाली बस्तीलाई क्षति पुर्याउने उच्च जोखिममा देखिएको छ। यो हिमतालमा पानीको मात्रा निकै छिटो बढिरहेको पाइएको छ। ग्लेसियरका टुक्राहरू झर्ने धेरै सम्भावना छ। चामलाङ। दुधकोशी रिभर बेसिन अन्तर्गत पर्ने चामलाङ मानव बस्तीलाई ठूलो क्षति पुर्याउन सक्ने उच्च जोखिममा रहेको हिमताल हो। यो हिमतालको माथिपट्टि ग्लेसियर झुन्डिएको छ। यसमा हिम पहिरोको ठूलो सम्भावना देखिएको छ। यसको ड्यामको तलपट्टि आइस जमेको देखिएको छ। उक्त आइस पग्लिएर ड्याम कमजोर भएको अवस्थामा चामलाङ हिमताल विस्फोट हुने सम्भावना अधिक रहेको छ। होङ्गुवान। दुधकोशी रिभर बेसिन अन्तर्गत नै पर्ने होङ्गुवान पनि एक उच्च जोखिम बोकेको हिमताल हो। यो हिमताल जोखिमपूर्ण मानिनुको मुख्य कारण हो यसको बढ्दो आकार। अध्ययनकर्ताका अनुसार यो ताल छिटो छिटो बढिरहेको छ। होङ्गु-2। सन् 2011मा पत्ता लागेको दुधकोशी रिभर बेसिन अन्तर्गतकै यो हिमताल पनि उच्च जोखिममा छ। यसको माथिपट्टि ठूलो मात्रामा ग्लेसियर छ, जसको कारण हिम पहिरोको सम्भावना देखिएको छ। साथै ड्याम पनि कमजोर देखिएको छ। इम्जा छो। सोलुखुम्बुमा पर्ने इम्जा नेपालमा रहेको सबैभन्दा जोखिमपूर्ण हिमताल मध्येको एक हो। इम्जा हिम नदीबाट आएको पानी जमेर हिमताल बनेको मानिन्छ। यो हिमताल सन् 1960 देखि नै अस्तित्वमा छ। यो हिमतालमा पानीको मात्राको वृद्धि दर 42.1% रहेको इसिमोडले जनाएको छ। जोखिम बढ्दै गएपछि सन् 2016 देखि इम्जाको पानी कटान गर्न थालिएको छ। युएनडिपी, ग्लोबल इन्भाइरोमेन्ट फन्ड र नेपाली सेनाले पानी कटान गरेका हुन्। छोरोल्पा। तामाकोशी रिभर बेसिन अन्तर्गत पर्ने छोरोल्पा हिमताल पनि उच्च जोखिममा छ। यो तालमा एकपटक पानी घटाइएको थियो। ग्लेसियर झर्ने सम्भावना र हिमतालको भौगोलिक अवस्थितिका कारण यो हिमताल जोखिममा देखिएको हो। लुम्दिङ। दुधकोशी रिभर बेसिन अन्तर्गत पर्ने लुम्दिङ हिमताल पनि छिटो छिटो बढिरहेका कारण उच्च जोखिममा देखिएको छ। यो हिमताल ग्लेसियरको नजिकको सम्पर्कमा छ। ड्याम कमजोर देखिएकोले लुम्दिङ उच्च जोखिमको मानिएको हो। ठुलागी। मर्स्याङ्दी रिभर बेसिन अन्तर्गतको यो हिमताल पुरानै हो। इसिमोडकै अध्ययनमा यो हिमताल सन् 2001 र 2011मा पनि देखिएको थियो। यसमा पहिरो जाने वा हिम पहिरो खस्न सक्ने उच्च सम्भावना रहेको मानिएको छ। ठूलो तालमा जमेको पानीले बाढीको रूप लिँदा मर्स्याङ्दीको तटीय क्षेत्रको बस्ती खतरामा पर्ने देखिएको हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।